चारे तिर घुमेर त्यो देश हाम्रै हो कसरी जाने कसरी नाच्ने हो एकताको सन्देश दिने छ बुद्ध भूमि शान्तिको टुटा सगरमाथा खुसीले नाच्ने छ सगरमाथा खुसीले नाच्ने छ सबगुरु कम्मर मनकार नाच्दा पनि हुन्छ जहाँ पुग्यो त्यस्तै भइरहनु पर्छ संसारको शिखर हाम्रो हिमाल पनि हाम्रो पहाडका मुनाटा फेला लिङ्गो रस हाम्रो अन्धकार पानी बजार संसारको शिखर हाम्रो हिमाल पनि हाम्रो पहाडका मुनाटा फेला लिङ्गो रस हाम्रो लुम्बिनीको ज्योति हाम्रो जनक मूल हाम्रो लुम्बिनीको ज्योति हाम्रो देशमा यस्तै भावना छर्नु छ आकाश खुसीले हाँस्छ नेपाल आकाश खुसीले हाँस्छ कभी नरहोस् अन्तिम अन्तिम दिल खोलेर मन खोलेर यही हो मौका दासतालाई तोड्दै बढ्नु पर्छ सय थरी फुलको एउटै माला बन्नु पर्छ दासतालाई तोड्दै बढ्नु पर्छ सय थरी फुलको एउटै माला बन्नु पर्छ नेपाली हो इतिहासमा गाथा बन्नु पर्छ नेपाली हो इतिहासमा गाथा बन्नु पर्छ संसारको स्वर्ग नेपाल रक्षा गर्नुपर्छ रक्षा गर्नुपर्छ चारैतिर घुमेर देश हाम्रै हो सिन्धु देश उठ्छ एकताको सन्देश लिनेछ हामी जुटे सिन्धु देश उठ्छ एकताको सन्देश लिनेछ बुद्ध भूमि शान्तिको दूत हामीले जति बेला सुरुवात गरेका थियौँ योगको 15-20 वर्ष अगाडि दसौँ अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा पतञ्जलि योग समिति नेपालको सहकार्यमा नेपाल प्रहरीले आयोजना गरेको यस योग विज्ञान शिविरमा सहभागी हुनुभएका गृह मन्त्रालयका सचिवज्यू सम्पूर्ण सुरक्षा निकायका प्रमुखजीवहरू अध्यात्मलाई आफ्नो मात्र होइन समाजको सम्पत्ति बनाउनुपर्छ भनेर आजीवन ध्यानरत योगरत रहनुभएका गुरुवर तथा गुरुवर सँगै यहाँ पाल्नुभएका अन्य योगी ध्यानी महानुभावहरू तथा सङ्गठनका सम्पूर्ण राष्ट्रसेवक अधिकृत जवान लगायत सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू आज यहाँहरूसँगै अन्तर्राष्ट्रिय योग दिवसको उपलक्ष्यमा
सँगै योग गरिरहँदा मैले भन्छु भनेर ल्याएका केही चिजहरू यहाँ थिए, मैले भन्छु भनेर ल्याएका चिजहरूलाई थाती राखेर यहाँ योग गरिरहँदा जे मनमा आएको छ त्यही भन्ने विचार गरेर भन्छु भनेर ल्याएको कुरालाई मैले थाती राखेँ। एकैछिनको एकाग्रता, एकैछिनको ध्यान र एकैछिनको योगले भर्खरै दिएको यो ताकतमा विश्वास गर्दै आफ्ना केही भनाइहरू सङ्गठनका तमाम देशका राष्ट्र सेवकहरूको अगाडि राख्न चाहन्छु। उपस्थित सम्पूर्ण साथीहरू, तन्दुरुस्त शरीर, स्वस्थ शरीर र स्वस्थ मानसिकताले गर्ने निर्णय सबैभन्दा महत्त्वपूर्ण निर्णय हुन्छ। तपाईँ हामी यस्तो एउटा यस्तो जिम्मेवारीमा छौँ, त्यो जिम्मेवारीमा हामीले गर्नुपर्ने निर्णयले नै हाम्रो सङ्गठनको भविष्य, समाजको भविष्य र देशको भविष्य निर्भर गर्दछ। हामीले गरेको एकैछिनको निर्णयले समाजलाई सकारात्मक प्रभाव पार्न सक्दछ र हामीले गरेको त्यो एकैछिनको त्यही निर्णयले विध्वंससम्म गर्न सक्दछ। हामी त्यति ठुलो जिम्मेवारीमा उभिएका मानिसहरू हुन्, हुन त समाजको हरेक तह र तब्काको मानिसले गर्ने निर्णय नै उसको जीवन, उसको समाजको जीवन र उसको देशको जीवनमा प्रभाव पार्ने किसिमका हुन्छन्। तर हामी अलि बढी संवेदनशील छौँ, हामी अझ बढी जिम्मेवार छौँ। त्यसैले त्यो डिसिजन मेकिङमा, त्यो निर्णय क्षमतामा योगले पार्ने प्रभावका बारेमा संसारभरिबाट अध्ययन भइसकेको छ। तर विडम्बना, जहाँबाट, जुन भूमिबाट यो अभ्यासको सुरु भयो, जुन भूमिबाट यो सभ्यताको सुरु भयो, अब त्यही भूमिलाई सायद अब संसारले सिकाउनु पर्ने दिन आउँदैछ। त्यसैले आज गुरुवरले लभदेव गुरु, जसले नेपालभरि मात्र होइन भारतका पनि विभिन्न ठाउँमा आफ्नो ज्ञान, आफ्नो क्षमता, आफ्नो योग, आफ्नो ध्यानको प्रभाव फैलाइरहनु भएको छ, म उहाँलाई अन्तर्हृदयदेखि नै नेपाल सरकारको तर्फबाट र आफ्नो तर्फबाट धन्यवाद दिन चाहन्छु। हामीले भारतमा रामदेव सुनेका थियौँ, ठिक छ, हामीसँग पनि लभदेव हुनुहुन्छ, हामी लभदेवमा गर्व गरौँ। गुरु रामदेवलाई सम्मान गर्दै हामी लभदेवलाई आत्मसात गर्छौँ। उपस्थित महानुभावहरू, मैले अघि भनेको निर्णय क्षमता, शरीर तन्दुरुस्त हुँदा, शरीर स्वस्थ रहँदा र व्यायामले शरीरमा दिने स्फूर्तिले साँच्चै नै निर्णय प्रक्रियामा हामीलाई सघाउँछ, विभिन्न अध्ययनहरूले भनिसकेको कुराहरू हुन्। आज पनि मलाई महसुस भयो, यो व्यस्तताको बहाना बनाएर मैले पनि लगभग तिन चार महिनादेखि, यो मन्त्री भएदेखि अझ बढी चाहिँ कुनै पनि किसिमको एक्सर्साइज गरेर छुटिसकेको छु। अहिले शरीर तन्काउनु पनि गाह्रो भयो, यो बेकारको बहाना जस्तो लाग्छ मलाई, समय छैन भन्नु बहाना हो जस्तो लाग्छ, र काहीँ न काहीँ कुनै न कुनै बिन्दुबाट त्यसलाई सुरुवात गर्नै पर्ने हुन्छ। तपाईँ हामीले नयाँ वर्षमा खाने कसम, भोलिबाट त एक्सर्साइज गर्छु, एनिभर्सरीमा आफ्ना गृहमन्त्रीहरूलाई, घरका गृहमन्त्रीहरूलाई खाने कसम, म भोलिदेखि चाहिँ सप्रिन्छु। आफ्नो जन्मदिनमा या विशेष अवसरमा हामीले खाने कसमहरू कति तोडिए होलान्, कति त्यतिकै लाभारिस अवस्थामा गयो होलान्, तर आज सामूहिक रूपमा यहाँ बसेर एउटा के वचनबद्धता प्रकट गरौँ आफैप्रति भने, जसको छुटेको छ मेरो जस्तो, त्यसले आजबाट निरन्तरता दिनेछन्, म आजबाट निरन्तरता दिनेछु जति सक्छु, कति मिनट, कति घन्टा, जति सक्छु सुरुवात गर्नेछु। जो गरिरहनु भएको छ उहाँहरूलाई त धन्यवाद छ, निरन्तरता दिनुभएको छ, र जसले पहिलोपटक गर्नुभएको छ उहाँहरूले आजको दिन नै प्रस्थान बिन्दु आजैबाट सुरु हुने रहेछ भन्ने सोचेर अगाडि बढ्नको निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु, सामूहिक प्रतिबद्धता गर्नको निमित्त म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र म धेरै लामो कुरा भन्न चाहन्न आज, किनभने धेरै समयपछि म जस्तै शरीर तन्काएर शरीर दुखेको अवस्थामा पनि तपाईँ हुनुहुन्छ होला, त्यस कारणले लामो भाषण गरेर तपाईँहरूको धेरै समय म लिन पनि चाहन्न। तर म एउटै कुरा यो अवसरमा यहाँहरूलाई भन्न चाहन्छु, योग, ध्यान, एक्सर्साइजले जसरी हामी स्वस्थ रहन्छौँ, तन्दुरुस्त रहन्छौँ,
हाम्रो सोच्ने क्षमतालाई पनि त्यसले अवश्य पनि प्रभाव पार्दछ भन्ने मलाई लाग्दछ। र हामी जसले गहन जिम्मेवारी लिएका छौँ, हाम्रो एकाग्रता, हाम्रो सोच, हाम्रो चुस्तता, मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य अझ बढी महत्त्वपूर्ण हुन्छ यो देशका लागि, यो समाजका लागि। हामी स्वस्थ मानसिकताका साथ अगाडि बढ्न सक्यौँ भने हाम्रो निर्णयले नै समाजले शान्त रहेको, समाजले सुरक्षित रहेको महसुस गर्दछ। म कहिलेकाहीँ तनावका बिचमा कामहरू भएको देख्दछु, म आफैलाई पनि धेरै प्रश्न आउँछ। अनेकौँ किसिमका व्यवधानहरूका बावजुद पनि तपाईँलाई तनाव हुँदैन, तपाईँ निदाउनुहुन्छ, तपाईँलाई टेन्सन हुँदैन भन्ने प्रश्नहरूको बडो म सामना गरिरहन्छु। म एउटै कुरा भन्न चाहन्छु, यस्तो विद्वान गुरुको अगाडि मैले यो प्रवचन दिनु भनेको त्यो सूर्यका अगाडि जियो मैनबत्ती बाले जतिको मात्र भनेको छ, तै पनि एउटा धृष्टता गरेँ गुरुदेव। मलाई धेरै प्रश्नहरू आउँछ, मैले एउटै कुरा भन्ने गरेको छु, मैले पनि काहीँ कतै सुनेको थिएँ कि कुनै पनि गाली गलोज, आलोचना, आरोप, आक्षेपहरू त्यतिखेर मात्र तपाईँका हुन् जतिखेर तपाईँले त्यसलाई स्वीकार गर्नुहुन्छ। अर्थात् कुनै एउटा सामान, यो फुल मैले तपाईँलाई दिएँ तर मैले लिइनँ अथवा तपाईँले लिनु भएन भने त्यो तपाईँको होइन। मेरो लागि सबभन्दा सरल उपाय नै यही हो, जति पनि आरोप आउँछन्, आक्षेप आउँछन्, लान्छना आउँछन्, गाली गलोज आउँछन्, त्यसलाई म लिँदै लिन्न, नलिएपछि त्यो मेरो होइन, जसले दियो उसैलाई फर्काइदिन्छु, उसैको हो त्यो। त्यही एउटा सरल उपाय, त्यसले तनाव दिँदैन, निदाउन त के गाह्रो भयो र। त्यस कारणले जब तनाव हुँदैन निदाउन केही पनि गाह्रो हुँदैन। यो सङ्गठनको एक एक व्यक्तिको निर्णयले यो देशको भविष्य निर्भर गरेको छ। देशको कानुनले तपाईँलाई त्यो निर्णय गर्ने अधिकार दिएको छ, मात्र तपाईँ तन्दुरुस्त शरीर र चुस्त मनस्थितिका साथ उभिनुहोस्। चोकमा उभिएको एउटा हाम्रो युनिफर्म लगाएको अफिसरलाई, जवानलाई देखेर देशमा हरेक नागरिकले म सुरक्षित छु भन्ने कुराको महसुस गर्न सक्ने वातावरण तपाईँले सृजना गर्न सक्नुहुन्छ। एक एक मान्छेले कानुनको पालना गरिँदा, एक एक सिनियरदेखि जुनियर अफिसर्सहरूले कानुनको पालना गरिँदा जनताले चाहेको सुशासन कायम हुन सक्छ। त्यसका लागि हामी मानसिक रूपमा, शारीरिक रूपमा हर हिसाबले चुस्त दुरुस्त हुन जरुरी छ। मैले बारम्बार यहाँहरूलाई बताउँदै आएको कुरा, हामीले पाएको अधिकारलाई, कानुनले दिएको हाम्रो अधिकारलाई सदुपयोग गर्न र नागरिकका पक्षमा लिएर जानको निमित्त कुनै न कुनै दबाब या कुनै न कुनै किसिमको प्रेसरमा हामी बाँचिरहेका छौँ। कुनै चिजको बाधा होइन, दोष त जसलाई लगाइदिए पनि हुन्छ, तर तपाईँ हामी सबै काहीँ न काहीँ कतै न कतै दोषी छौँ। एकपटक मात्रै, मात्र एकपटक हामी सोचिहेरौँ कि हामीले प्राप्त गरेको त्यो अधिकारलाई हामीले नागरिकका पक्षमा जुन दिनबाट इमान्दारिताका साथ हामीले खाएको बाचा कसमअनुसार काम गर्न सुरुवात गर्छौँ, त्यही दिनबाट यो समाज परिवर्तन हुन सुरु हुन्छ। त्यो अधिकार तपाईँसँग छ, हामी सबैले इमान्दारिताका साथ त्यो अधिकारको सदुपयोग गर्न जानेको दिन हरेक मान्छेले, हरेक युनिफर्म लगाएका हाम्रा व्यक्तिहरूले त्यो अधिकारको सदुपयोग गरेको दिनमा देशमा सुशासन कायम हुन्छ। नमान्नुहोस् कसैको पनि इलिगल अर्डर, जो कोहीले पनि गलत कुराको प्रेसर, जो कुराले पनि जसैले पनि तपाईँलाई गलत ढङ्गले प्रभावित गर्न खोज्छ भने त्यो प्रभावमा तपाईँ नपर्ने बित्तिकै खराब प्रवृत्तिहरू साइड लाग्छन्। जसरी टक्सिकेसन हाम्रो शरीरभित्र भएको विकारलाई कसरी निकाल्ने भनेर हामीले एक्सर्साइजका माध्यमबाट भन्यौँ नि, बस त्यही विकार निकाल्ने अधिकार तपाईँलाई यो सङ्गठनले दिएको छ, सङ्गठनले दिएको वर्दीले दिएको छ। मात्र एकपटक आँखा बन्द गरेर अघि ध्यान दिएर बसे जस्तै त्यो ध्यानमग्न भएर एक मिनट मैले पाएको यो वर्दी र मैले खाएको यो कसममा के अधिकार छ, कानुनमा के अधिकार छ भनेर ध्यानमग्न भएर एकपटक सोचिदिए मात्र पुग्छ, बस यति भए पुग्छ। कसैले पनि रोक्न सक्दैन, सुशासनको अभियान कसैले रोकेर रोक्न सकिँदैन। यहाँ मन्त्री, यहाँ सङ्गठन प्रमुख, यहाँ सचिव सफल र असफल भन्ने कुरा होइन। तपाईँहरू सफल हुनुभयो भने देश सफल हुन्छ, व्यक्ति त आउँछन् जान्छन्, तपाईँ रहिरहनुहुन्छ। स्थायी सरकार रहनुभएका तपाईँ साथीहरूलाई योग दिवसका दिनमा म यति प्रेरणा मिलोस् भन्ने कामना गर्न चाहन्छु कि ध्यानमग्न भएर देशले दिएको युनिफर्म र हामीले यो देशप्रति निष्ठावान भएर, कर्तव्यनिष्ठ भएर आफ्नो अधिकारको सदुपयोग गर्छु भनेर खाएको कसम यति ध्यानमग्न भएर सम्झिनु भयो भने पुगिहाल्छ। म यति यहाँहरूलाई भन्न चाहन्छु र स्वस्थ रहनुहोस्। तपाईँ र तपाईँको सम्पूर्ण परिवारको स्वस्थ जीवनको शुभकामना अभिव्यक्त गर्न चाहन्छु। र आज यो महत्त्वपूर्ण दिनमा नेपाल प्रहरीले सङ्गठनका तमाम
महानुभावहरूलाई एकै ठाउँमा जम्मा गरेर आज यो अवसर प्रदान गर्यो। यसका लागि म संगठन प्रमुख मार्फत यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। योगले, साधनाले, ध्यानले तपाईँको जीवन फलोस् फुलोस्। म यहाँहरूलाई यही शुभकामना अभिव्यक्त गर्दै अन्तर्राष्ट्रिय योग दिवसको धेरै धेरै शुभकामना दिँदै बिदा चाहन्छु। नमस्कार, जय नेपाल। प्रमुख अतिथिज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु।